सबै सङ्घ संस्थाहरू मिलेर एउटा यो अवेरनेस प्रोग्राम भनौँ, यो डेपुटेसन पनि होइन, यो जुन चाहिँ दार्जिलिङमा जुन प्रकारको फुड एन्ड सप्लाईको रासिनहरू सप्लाई हुन्छ जुन हिसाबले हुनुपर्ने, त्यो एउटा सिस्टममा भएको जस्तो हामीले नभएको महसुस गरेर चाहिँ आज हामी सरसल्लाह गरेर हामी जम्मै साथीहरू जम्मा भएर चाहिँ हामी यहाँ आएको हो। र खास गरी हाम्रो आउनुको मुख्य उद्देश्य चाहिँ के थियो भने, अब जुन चाहिँ सरकारको जुन चाहिँ इन्स्ट्रक्सन छ, सरकारले जुन प्रकारले हामीलाई आजकल त अब यो टेक्नोलोजी फास्ट छ, रासिनहरूको तपाईँहरूको स्केल यो हो र तपाईँहरूले यति पाउनुहुन्छ भनेर पहिले नै मेसेज आउँछ फोनमा। तर हामी जुन चाहिँ हाम्रो एमआर सपमा जान्छौँ, जुन जुन एमआर सपमा जान्छौँ त्यहाँ चाहिँ त्यो स्केलले हामीलाई दिँदैन र त्यहाँ भन्छ त्यो अलग्गै हो, त्यस्तो प्रकारले हुँदैन भनेर उहाँहरूले जबरजस्ती गरेर तर्काउने काम अहिलेसम्म गरिरहेछ। र यो कुरो चाहिँ स्पष्ट के हो खास गरी हामीले बुझ्नु, जनताको एउटा सबैलाई अवेर होस् यो विषयमा, यो विषयमा सबै सचेत होस् र सरकारले जुन प्रकारले जुन स्किलले रासिन दिन्छ त्यो हो कि होइन, त्यो सत्य, त्यो जुन चाहिँ हामीलाई फोनमा आउँछ झुट्टा मेसेज पो हो कि, यही कुरो बुझ्नु चाहिँ हामी यहाँ आएर हामीले फुड एन्ड सप्लाईमा यहाँ हाम्रो फुड एन्ड सप्लाई होइन होइन सम्पूर्ण पाहाडभरि नै यस्तो हुँदैछ। हामीले हाम्रोमा थुप्रो एमआरसोबाट हाम्रो उपभोक्ताहरूले कम्प्लेन भएकोले गर्दा चाहिँ हामी यसरी सङ्घ संस्था हाम्रो गोर्खा जनआवाज यो चालक महासङ्घहरू भयो जम्मै मिलेर सङ्घ संस्थाहरू मिलेर चाहिँ आज हामीले यो कुरो चाहिँ स्पष्ट होस् भनेर चाहिँ आएको। अन्त माग चाहिँ एक नम्बर चाहिँ हामीलाई जुन चाहिँ फोनमा जुन प्रकारले मेसेज आउँछ तपाईँको क्वान्टिटी रासिन यति पाउनुहुन्छ, यो स्केलले पाउनुहुन्छ भनेर जुन प्रकारले आउँछ त्यो हिसाबले चाहिँ हामीलाई दिया जाओस्, यो फुड एन्ड यो जति पनि एमआर सपहरू डिलरहरूले त्यो स्केलले दिया जाओस्। दुई नम्बर चाहिँ हाम्रो जुन चाहिँ रासिन बाँड्ने जुन चाहिँ स्याटरडे रसिद, दुई नम्बर चाहिँ हामीलाई जुन चाहिँ हामीले फुड एन्ड सप्लाईमा हाम्रो पम्प लगाएर जुन चाहिँ हामीले त्यसको जति पनि प्रोसेसहरू पुरा गर्छौँ त्यहाँदेखि रसिद निस्किन्छ, त्यो रसिद चाहिँ हामीले अथेन्टिक रसिद पाउनुपर्छ, त्यो एउटा सत्य त्यहाँबाट निस्केको रसिद पाउनुपर्छ, हातले लेखेर तपाईँको यति डायरीमा लेखेर त्यस्तो चाहिँ नहोस्। र यो चाहिँ हाम्रो अब सरकारले दिएको एउटा सहुलियत हो, सरकारले गरिब यहाँको सबै कुरोलाई हेरेर एउटा दिइसकेपछि त्यो चाहिँ डाइरेक्ट उपभोक्ता र यो गरिब मान्छेहरूले चाहिँ त्यसको लाभ उठाउनु पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। अर्को कुरो चाहिँ रासिनको जुन चाहिँ शनिबार र आइतबार मात्रै हामीलाई रासिन पाउँछ, शुक्रबार शनिबार आइतबार दुई तिन दिन मात्रै भनेर उहाँहरूले भन्छ, त्यस्तो नगरेर चाहिँ यहाँ हामीले यहाँ फुड एन्ड सप्लाई अफिसमा आएर बुझ्दा चाहिँ उहाँहरूले भन्नुहुँदैछ मन्डे टोटल्ली क्लोज हो, सन्डे हाफ रहन्छ, अरू चाहिँ ट्युजडे टु फ्राइडे एकदम ओपन हुनुपर्छ, कुनै पनि समयमा आएर कसैले पनि उपभोक्ताले आफ्नो जग्गाबाट रासिन लिनु पाउनेछ भनेर चाहिँ उहाँले भनिदिनु भयो। र उहाँले भनेको कुरो आज हामीले यहाँ उहाँ स्वयं पनि हुनुहुन्थ्यो र यो सबैले बुझोस् जानोस् र हाम्रो जनताहरू सचेत होस् अवेर होस् र आउने दिनमा चाहिँ यो जुन चाहिँ कुरोहरू चाहिँ सबैले पालन गरेर एकदम हामीलाई जुन चाहिँ सरकारले दिएको इन्स्ट्रक्सन जुन सरकारले दिएको सुविधाहरू छ त्यो हिसाबले चाहिँ हामीलाई रासिन दियोस्, हाम्रो मुख्य मागै त्यही हो। मेरो नाम चाहिँ दिलीप प्रधान हो, म हिमालय ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको जेनरल सेक्रेटरी। नमस्कार, म दीपिका गुरुङ है, अनि हामी यहाँनिर भेला भएको छौँ आज गोर्खा जनआवाज अनि चालक महासङ्घबाट है। हामी चाहिँ एकदमै दार्जिलिङको भुक्तभोगी जनता है, यसरी निस्किन परेको छौँ बाटोमा, कारण आज हामी यहाँनिर सप्लाई अफिस आएको छौँ जहाँबाट चाहिँ यो सबै दार्जिलिङको रासिन सप्लाई हुन्छ है। अनि हामीलाई दुःख लागेको कुरा कि दार्जिलिङको जनता अझैसम्म पनि चुप लगाएर बसिराख्नु भएको छ, हुन त धेरै अघिदेखि यो बिबिचमा यसको आवाजहरू उठिरहेको छ, धेरैजनाले बिबिचबाट यो कामहरू गरिराख्नु भएको छ, यसरी आएर डेपुटेसन दिने धेरै कामहरू भइरहेको छ है, तरै पनि दार्जिलिङको जनता चाहिँ जागरुक भएको जस्तो लाग्दैन है। के तपाईँहरूलाई सेटिस्फाइड हुनुहुन्छ यो कुराहरूदेखिको? हामी चाहिँ आज यही क्वेसन गर्न यहाँ आएको थियौँ र हामीले एउटा डेपुटेसन दिएको छौँ यहाँनिर
पालिका अफिसमा है, अनि हामीले यहाँ क्वेसनहरू पनि गऱ्यौँ अनि उहाँ सर आफैले पनि यहाँनिर एन्सर दिनुभएको छ है। जुन चाहिँ हामीले पाउनुपर्ने राशिन जुन चाहिँ हाम्रो फोनमा म्यासेज आइन्छ त्यो म्यासेज अनुसारको हामीले पाएको छौँ राशिन, अनि त्यो स्केल अनुसार नै हामीले पाउनुपर्छ भन्ने हाम्रो एउटा माग छ, अनि उहाँले पनि दिनै पर्छ भन्ने, उहाँले त्यही नै हुनुपर्छ भन्ने उहाँले एन्सर दिनुभएको छ है। अनि अर्को छ हाम्रो कुन कुन दिन चाहिँ हामीले के अरे राशिन पाउँछौँ भन्दाखेरि चाहिँ हामीले मङ्गलबारदेखिको लिएर शनिबारसम्म चाहिँ फुल डे है, बिचमा लन्च टाइम मात्रै हुन्छ, अनि आइतबारको दिन हाफ डे, अनि सोमबार चाहिँ बन्द रहन्छ भनेर भन्नुभएको छ। त्यही हिसाबले यहाँको डिलरहरूले पनि राशिन हामी हाम्रो जनतालाई दिनुहोस् भन्ने, किनभने धेरैजना मानिसहरू लाइनमा बस्दा है समय पाउनु हुँदैन अनि उहाँहरूले राशिन थाप्न पाउनु हुँदैन, अनि यो एकदमै दुखी जनताहरूको लागि जसले पनि राशिन खानु हुँदैछ उहाँहरूलाई एकदमै पाउनु नहुँदाखेरि चाहिँ हामीलाई दुःख लागेको छ है। अर्को कुरा चाहिँ रिसिड हातले लेखेर कति राशिन डिलरहरूले दिनुहुँदैछ, त्यो रिसिट चाहिँ हातले लेखेको होइन, हामीलाई कम्प्युटरबाट निस्केकै रिसिट चाहिन्छ दार्जिलिङको सम्पूर्ण जनतालाई भन्ने हामी यो पनि हामीले यहाँबाट भनेको छौँ। अनि यहाँ सप्लाई अफिसबाटै सरले भनिदिनु भएको छ कि यो कुरा तपाईँहरूको राइट हो, अनि तपाईँहरू आएर जुन चाहिँ दिनुभयो मैले पनि यहाँबाट बोलेको छु, आज उपरान्त केही पनि त्यस्तो भएको खण्डमा हजुरहरूले हामी समक्ष यहाँ सप्लाई अफिसमा पनि आएर कम्प्लेन गर्नु सक्नुहुनेछ है। अनि तपाईँहरूलाई पनि केही यस्तो छ भने आउनुहोस् हामी जनआवाजसित अगाडि बढेर हामीले हाम्रो मागलाई पुरा गरौँ भन्दै म यही भन्न चाहन्छु। धन्यवाद। हिन्दु शेर्पा हो, अनि म चाहिँ गोर्खा जनआवाजको कोअर्डिनेटर, अनि विशेष गरेर चाहिँ आज हामी सब डिभिजनल फोर सप्लाई अफिसमा कतिवटा जनताको जिज्ञासा लिएर आएको थियौँ, अनि विशेष गरेर यहाँनिर आज हामीलाई फुड एन्ड सप्लाई अफिसको जुन चाहिँ अधिकारी वर्गले हामीलाई जुन चाहिँ सूचना दिनुभयो त्यो चाहिँ एकदमै सबै जनतालाई काम लाग्ने, यो चाहिँ हामीले एउटा अवेरनेसको रूपमा हामीले ल्यायौँ। अनि विशेष गरेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले के माग गरेको छौँ भन्दाखेरि चाहिँ एउटा सोसल अडिट छ। सोसल अडिट चाहिँ किन भन्दाखेरि चाहिँ दार्जिलिङ पहाडमा चाहिँ शनिबार र आइतबार मात्रै राशिन वितरण गर्छ, तर यहाँ आएर बुझ्दाखेरि चाहिँ मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार चाहिँ हाफ डे, अनि सोमबार मात्रै चाहिँ बन्द हुँदो रहेछ। तर यो चाहिँ नभएर चाहिँ दार्जिलिङमा दुई दिन मात्रै खोल्छ। अनि हामीले अर्को चाहिँ कुरा के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ रिसिट कम्प्युटर जेनेरेट रिसिट, अघि पनि मेरो पूर्व प्रवक्ता हाम्रो बहिनीले भन्नुभयो, हामीलाई चाहिँ कुनै पनि राशिन सपबाट चाहिँ अहिलेसम्म पनि कम्प्युटर जेनेरेटेड सरकारले एउटा इन्स्ट्रक्सन अनुसार दिएको रिसिट चाहिँ अहिलेसम्म हामीले पाएको छैनौँ, यो पाउनुपर्ने हो। अनि यो सबै रिसिटहरू लिएर अनि महिनामा एक दिन चाहिँ हामीले सोसियल अडिट गर्ने, हामी पनि हेर्छौँ कि एउटा कुनै राशिन दोकानबाट कति राशिन चाहिँ वितरण भयो अनि कुन भाउमा भयो, कुन स्केलमा भयो, कुन कुन दिन भयो भन्ने चाहिँ हामी जान्न चाहन्छौँ। यति नै भन्दै आजलाई यति नै, धन्यवाद। नमस्कार सर, अभी हम लोग अवेरनेस ये राशि के लिए एक अवेरनेस के लिए सर को मिलने आया है। हम लोग का चार ठो क्वेश्चन है सर का, मतलब डिपार्टमेंट को चार क्वेश्चन किया है, जो हम लोग सरकार द्वारा जो राशि मिलता है जो हम लोग कंज्यूमर है उसको जो फोन में जो मैसेज आता है वही सही है ना? वही सही है मिलना चाहिए सर, गवर्नमेंट डिपार्टमेंट से फोन में मैसेज आता है। ओके, वही सही है। ओके सर, नेक्स्ट क्वेश्चन सर, हम लोग का जो रिसिप्ट मिलता है ना, रिसिप्ट गवर्नमेंट का रिसिप्ट ये है बोल के हम लोग कैसे पैसा लेगा, क्योंकि अभी जितना भी एमआरएसओ से रिसिप्ट मिलता है वो छोटा सा पर्ची जैसे। नहीं, एक्चुअली वो नहीं, वो ट्रांजेक्शन ई पॉस में ट्रांजेक्शन होने के बाद जो ई पॉस से जो स्लिप निकलता है ना जी सर, वही एक्चुअली रिसिप्ट है, ऑथोराइज रिसिप्ट। ओके सर, और नेक्स्ट थर्ड क्वेश्चन है सर, हम लोग का जो राशि लेने का टाइम होता है ना, टाइम और डे, कौन कौन डे में हम लोग राशि ले सकता है और कौन सा टाइम में ले सकता है, क्योंकि अभी दार्जिलिंग में और सैटरडे और संडे का सिर्फ खुलता है, दूसरा दिन पूरा बंद होता है। हफ्ता में मंगलवार से शनिवार तक खुला रहता है, फर्स्ट हाफ सेकेंड हाफ। ओके, और संडे में फर्स्ट हाफ खुला रहता है रहेगा जी सर, सेकेंड हाफ संडे सेकेंड हाफ क्लोज्ड। ओके सर, और सोमवार दैट मीन्स मंडे फुल डे क्लोज्ड। ओके सर, सर हम लोग अभी गवर्नमेंट का राशि पे है बोल के कोई ऐसा नमूना बोलता है ना, वो कोई देख सकता है सर, अभी डिपार्टमेंट कोई दिखा सकता है क्या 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 राशि दिए है बोल के ना? राशि तो मेरे हमारे पास नहीं है, तो हम लोग कैसे पहचानेगा कि वो ई पॉस जो ट्रांजेक्शन होता है ना डीलर पॉइंट में, ट्रांजेक्शन होने के बाद ई पॉस से ई पॉस में बायोमेट्रिक करने के बाद एक स्लिप
ऑटोमेटिकली जनरेट होता है। नहीं नहीं सर, ये इसमें बहुत सारा वो कंप्लेंट किया है ना, जैसे डे में दिखाने के लिए दूसरा स्लिप, रात में दूसरा बना के होटल सप्लाई करने का, ऐसा नहीं कंप्लेंट आया है सर? नहीं, ये भी ऐसा पॉसिबल नहीं है, पॉसिबल नहीं, नहीं, नहीं। जो ईपॉस जनरेटेड होता है, ये मैनिपुलेट करने का कोई जगह नहीं है, बात नहीं है, वो भी तो एक डिवाइस है ना। जैसे मान लीजिए दिन में हम 4 किलो चावल लिया, रात में उसी को 10 किलो बना सकते हैं? पॉसिबल नहीं है, क्योंकि ये मशीन पूरा ऑथराइज्ड है, ऑथराइज्ड बाय द WTL वेबल टेक्नोलॉजी। उसका लिए सर हम लोग क्या कर रहे हैं ना, ये जितना भी राशन डिस्ट्रीब्यूट होता है उसका जितना रसीद है हम लोग कोई भी मंथ में, सारा दार्जिलिंग का नहीं होने से भी कोई कोई डीलर से कलेक्शन करके या टेली करने से आप अलाउ करेगा ना? हाँ, कर सकते हैं, डीलर पॉइंट से जाके अलाउ। नहीं, डीलर से हम लोग कलेक्शन करके लेके आएगा, डीलर से नहीं, जो कंज्यूमर है, हम लोग उपभोक्ता होता है ना, उसका पास तो एक रसीद देता है, सामान लेता है, वो हम लोग कलेक्शन करके यहाँ लेके आएगा कि डीलर ने जो दिया, पॉसिबल होगा, और रिकॉर्ड में सेम है कि नहीं है? हाँ, हो सकता है, ये होगा ना, ये हम लोग करने का अलाउ करते हैं आपसे, आ सकते हैं। हम लोग मान लीजिए 20 kg मेरा मिलना है, लेकिन डीलर बोलता है कि ये तो नहीं है, आपको तो 20 kg नहीं मिल रहा है, ये बोलता है ना, ये आप क्लियर कर सकते हैं? ठीक है, मैं देखूंगा, मैं अभी तक कोई इंफॉर्मेशन है इसके बारे में कोई इंफॉर्मेशन नहीं मिला। नहीं नहीं सर, आज ये बोल दीजिए जो मैसेज आया उसने मिलना चाहिए। वही हां, मैं बोल दिया, राइट वही है, हां मैंने बोल दिया। तो हम लोग का तरफ से ये की आपको रिक्वेस्ट है कि आपने तो अभी बोल दिया पब्लिक अवेयरनेस हो गया, सब पब्लिक जान गया, तो आपको सिंस ऑल द एमआर सब इज अंडर यू, सो एमआर सब को भी आप लोग थोड़ा एक स्ट्रिक्ट इंस्ट्रक्शन देने से थोड़ा अच्छा है। देखते हैं, हम लोग देखते हैं।